नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल चैत 12 गते शनिबार, चैत कृष्ण पक्षको नवमी तिथि, सन् 2022 मार्च 26 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चीनसँग करिब 1 दर्जन विषयहरूमा सम्झौताको तयारी, बीआरआईमा भने नेपालको अरुचि, रेलमा चासो। पारासिटामोलको मूल्य बढाउने गरी 650 mg को उत्पादन गर्न दिने सरकारको निर्णय, औषधिको डोज बढाउँदा नागरिकको स्वास्थ्यमा घातक असर पर्ने भन्दै विज्ञको चिन्ता। विश्वका धेरै देशको तुलनामा नेपालमा ऊर्जाको खासै समस्या नरहेको विद्युत प्राधिकरणको दावी। भारतबाट आयात गर्नुपर्ने अवस्था चाँडै हट्ने भएकाले खपतका उपाय खोज्न उपभोक्तालाई आग्रह। आम उपभोक्ताले विद्युत खपत बढाउनै पर्छ। अलिकति समस्या आछ, हाम्रो 1-1.5 वर्षपछि त हाम्रै हिउँदमा पनि हामीलाई पुग्ने विद्युत पुग्दैन। अफगानिस्तानमा छात्रालाई स्कूल जानबाट रोक लगाइएको प्रति अमेरिका असन्तुष्ट, तालिबानसँग हुने भनिएका सबै बैठक रद्द। र पपुवा न्युगिनीसँगको पहिलो 1 दिवसीय क्रिकेटमा नेपाल 6 रनले पराजित, रोहितले बनाए 3 वटा कीर्तिमान। आईपीएल क्रिकेट आजदेखि शुरू हुँदै। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, आईएसओ 9001-2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98 550 50 859, 98 550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सबै नेपालीको बचत खाता, अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। काया कैरनमा अब खबरको सिलसिला। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा 2 देशबीच करिब 1 दर्जन विषयहरूमा सम्झौता हुने भएको छ। हिजो काठमाडौँ आएका वाङ र समकक्षी मन्त्री नारायण खड्का बीच आज सिंहदरबारमा वार्ता हुँदैछ। चीनिया विदेश मन्त्री वाङलाई लिन परराष्ट्र सचिव भरतराज पौड्याल हिजो अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। वाङ र परराष्ट्र मन्त्री खड्का बीच आज हुने वार्तामा नयाँ विषय भन्दा पनि पुरानै विषय कार्यान्वयन प्राथमिकतामा पर्ने नेपाली अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार 10 देखि 12 विषयमा सहकार्य गर्ने गरी टुङ्गो लागेको छ। नेपालले सन् 2017 मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई भने तत्काल अघि नबढ्ने भएको छ। बीआरआईमा अनुदानको अपेक्षा गरेको नेपालले ऋण लिने गरी परियोजनाहरू तत्काल अघि नबढाउने सन्देश पनि दिएको छ। परराष्ट्र मन्त्रालय र नेपालमा रहेको चिनिया राजदूतावासले बीआरआई कार्यान्वयन सम्झौता गर्ने विषयलाई अन्तिम रूप दिए पनि नेपाल तर्फको उच्च तहबाट संकेत नआउँदा सम्झौता नहुने भएको हो। नेपाल तर्फको राजनीतिक नेतृत्व ऋण लिन सकारात्मक नभएको परराष्ट्रका एक अधिकारीले बताएका छन्। तर चीनले वर्षेनी दिने अनुदान भने थप्ने गरी समझदारी हुँदैछ। के सम्झौताको तयारी छ त? आजको कान्तिपुर दैनिकले बुँदागत रूपमा छापेको छ। टेक्निकल स्किम अफ ट्रान्स हिमालयन रेलवे
केरुङ काठमाडौँको सम्भाव्यता अध्ययन, आर्थिक सहकार्य चीनले वार्षिक रूपमा दिँदै आएको 13 अर्बको आर्थिक सहायतालाई 15 अर्बमा पुर्याउने, राष्ट्रपति सी जिनपिङको भ्रमणको दौरान नेपाललाई दिने भनिएको 56 अर्ब रकमको उपयोग, कोरला नागाको सुसञ्चालन र सहकार्य, हुम्लाको हिल्सामा सुक्खा बन्दरगाह निर्माण, रातामाटे रसुवागढी केरुङ ट्रान्समिसन लाइन निर्माण, हेलेज घाँस चीन निर्यात, पोखरा विमानस्थल चीनद्वारा नेपाललाई हस्तान्तरण, भक्तपुरको दुवाकोटमा वीर अस्पतालको भवनसहित स्तर उन्नति, चितवनको भरतपुर अस्पतालको मेडिकल र प्राविधिक सहयोग, राष्ट्रपति सी जिनपिङको भ्रमणमा नेपाललाई दिने भनिएको 56 अर्ब रकमको उपयोग गर्ने, मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय अघि बढाउने सम्बन्धमा। वाङले भोलि बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। लगत्तै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट्ने कार्यक्रम छ। आज बिहान भने चिनिया विदेश मन्त्री आइकिङ जाने कार्यक्रम छ। चीनसँगको प्रमुख दुई व्यापारिक नाका तातोपानी र रसुवागढीबाट निर्यात व्यापार पूर्ण रूपमा बन्द छ। नाकाबाट आउजाउ गर्न समेत दिएको छैन। चीनले नेपाली व्यवसायीलाई सामान अर्डर गर्न जान अनुमति नदिएको 2.5 वर्ष बितेको छ। नाका बन्द हुँदा सयौं व्यवसायीले पेसा नै छाडेका छन्। व्यवसायमा रहेका धेरैजसोले समुद्रको बाटो भएर तराईका नाकाबाट सामान आयात गरिरहेका छन्। 24 घण्टा चहल पहल हुने तातोपानी नाका सुनसान छ। चीनले भूकम्प, बाढ़ी पहिरो र कोविड का नाममा गरेको नाकाबन्दी सरहकै व्यवहार नेपालले भोगेको 7 वर्ष बितेको छ। चीनसँगको थप नाका सञ्चालन गर्ने विषय सधैँ उठ्ने गरेको छ, तर सञ्चालनमा रहेका दुई पुराना नाका नै व्यवस्थित र निरन्तर सञ्चालन हुन सकेका छैनन्। नयाँ नाका खुलाउने योजना अनुसार सरकारले पूर्वाधारमा करोडौं रूपैयाँ खर्च गर्दै आएको छ, तर तातोपानी र केरुङ नाकाबाट गरिने आयात व्यापारमा आंशिक र निर्यातमा लगाएको पूर्ण प्रतिबन्धलाई दुवै सरकारले 7 वर्षदेखि देखेको नदेखे गरेको छ। यसबीचमा चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभयो। अहिले परराष्ट्र मन्त्री वाङ यी नेपालको 2 दिने भ्रमणमा हिजो आउनु भएको छ, तर 7 वर्ष यता अगाडि सारिएका समस्या यथावत छन्। नाकामा देखिएको अवरोध मात्र होइन, यसबाट सीमाको जनजीवनमा परेको असर पनि त्यत्तिकै कष्टकर छ। नाकाकै भरमा वर्षौंदेखि जीविका चलाउँदै आएकाहरू रोजगारीका लागि विदेश पलायन भएका छन्। आउँदो स्थानीय तह चुनावमा नेपाली कांग्रेस गठबन्धन दलसँग चुनावी समीकरण गर्ने दिशामा अघि बढेको छ। हिजो शुरू भएको केन्द्रीय कार्यसमिति बैठकमा सभापति शेरबहादुर देउबा सहित धेरै वक्ताले समीकरणको पक्षमा धारणा राखेका छन्। समीकरणको खाका र कार्यान्वयन बारे भने फरक मत आएका छन्। सभापति देउबाले आउँदो चुनावमा गठबन्धन दलबीच समीकरण गरेर जानुपर्ने बताउनुभयो। चुनाव जित्नका लागि गठबन्धन गर्नै पर्ने बाध्यता भएको उहाँले सुनाउनु भएको छ। बैठकको अन्त्यतिर सभापति देउबाले चितवनमा समीकरण नगरी जित्न नसकिने बताउनुभयो। गठबन्धन हुँदैन भनेर कसरी जित्न सकिन्छ? ठूलो कुरा गरेर मात्र हुन्छ? आक्रोशित हुँदै उहाँले भन्नुभयो, चुनाव हारेको हारै छ, फेरि गठबन्धन पनि नगरौं भन्नुहुन्छ, चुनाव जित्न परेन? प्रधानमन्त्री समेत रहेका सभापति देउबाले यति छिट्टै ओली आतंक कसरी बिर्सेको भन्दै गठबन्धन विरुद्ध बोल्ने नेताहरूलाई प्रश्न गर्नुभएको थियो। कांग्रेसका धेरै नेताले स्थानीय स्तरको आवश्यकता र औचित्यको आधारमा गठबन्धन गर्नुपर्ने बताएका थिए। चुनावी गठबन्धन गर्दैमा जितिन्छ भन्ने आधार के छ? त्यसैले यसमा ओडादेखि नै गम्भीर रूपमा छलफल गरौं। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले भन्नुभयो, हचुवाको भरमा गठबन्धन गर्दा त्यसले कांग्रेसलाई फाइदा गर्दैन। उहाँले भारतमा कांग्रेस आई गठबन्धनमै निर्भर हुँदा कमजोर भएको उदाहरण प्रस्तुत गर्दै एक्लै लड्ने गरी शक्ति परिचालन गर्नुपर्ने बताउनुभयो। धेरै नेताले समीकरण गर्नुपर्ने आवश्यकता रहे पनि कसरी गर्ने भन्नेमा स्पष्ट निर्णय लिनुपर्ने बताएका छन्। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बीई इलेक्ट्रिकल तथा सिभिल इन्जिनियरिङमा भर्ना खुल्यो। अनुभवी प्राध्यापकद्वारा अध्यापन हुने प्रयोगात्मक अभ्यास, अध्ययनको सिलसिलामा शैक्षिक भ्रमण, विभिन्न उद्योग व्यवसायमा इन्टर्नशिपको व्यवस्था, पास आउट हुने जति सबै रोजगार र स्वरोजगारको पृष्ठभूमि भएको एस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2078 का लागि भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयको प्रवेश परीक्षा पास गरेका विद्यार्थीले तुरुन्त भर्ना गर्न सक्ने साथै प्रवेश परीक्षामा सहभागी नभएका विद्यार्थीलाई समेत भर्ना सम्बन्धी विशेष परामर्शको व्यवस्था। सम्पर्क 9801 27 974, 98 512 44 964, 01 51 47 010। हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर, काठमाडौँ। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो।
नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। चिठा पर्यो चिठा किन छ र? चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पो त एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चीनसँग करिब 1 दर्जन विषयहरूमा सम्झौताको तयारी, BRI-मा भने नेपालको अरुचि, रेलमा चासो, पारासिटामोलको मूल्य बढाउने गरी 650 mg को उत्पादन गर्न दिने सरकारको निर्णय बारेको खबर प्रस्तुत गर्न बाँकी नै छ। चुनावी समीकरण बारे कांग्रेसमा फरक मत लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। 1 वर्षदेखि पारासिटामोलको अभाव सिर्जना हुँदा हस्तक्षेप गर्न नसकेको सरकारले मूल्य वृद्धिको बाटो खोल्ने भएको छ। मूल्य वृद्धि गर्न सहज बनाउने गरी सरकारी समितिले प्रचलित 500 मिलिग्राम MG सिटामोलको सट्टा 650 MG को उत्पादन गर्न दिने निर्णय गरेको छ। यसरी औषधिको डोज बढाउँदा सर्वसाधारणको स्वास्थ्यमा घातक असर पर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सर्वसाधारणले आफ्नै विवेकले किन्न र प्रयोग गर्ने यो औषधिको क्लिनिकल ट्रायल बिनै डोज बनाउन लागि हो। अहिलेसम्म 500 MG भन्दा बढ़ी मात्राको पारासिटामोल उत्पादन गर्न पाइँदैन। विभागका सूचना अधिकारी सन्तोष केसीले विज्ञ सल्लाहकारकै सुझाव अनुसार 650 MG पारासिटामोल उत्पादनलाई स्वीकृति दिने प्रक्रिया अघि बढ़ेको बताउनुभयो। निकट भविष्यमै औषधि कम्पनीले अनुमति लिएर 650 MG को पारासिटामोल उत्पादन गर्न सक्छन् उहाँले भन्नुभयो। विभागको यस्तो निर्णयले औषधि उद्योगीको पक्षपोषण गर्ने तर जनस्वास्थ्यका हिसाबले प्रतिकूल हुने विज्ञहरूको चिन्ता छ। विश्वमा भारत बाहेक निकै थोरै देशमा मात्रै 650 MG को पारासिटामोल पाइन्छ। वीर अस्पतालका कन्सल्टेन्ट हेपाटोलोजिस्ट डाक्टर विकास जैसी 500 MG कै पारासिटामोल उपयुक्त भइरहेका बेला डोज बढ़ाउने निर्णय किन गरियो भन्नेमा आश्चर्यमा परेको बताउनुहुन्छ। बढ़ी मात्राको पारासिटामोलले कलेजोमा दीर्घकालीन असर पर्न सक्ने उहाँको भनाइ छ। अहिले 80% भन्दा बढ़ी नेपालीलाई पारासिटामोलको 500 MG कै चकीले काम गरिरहेको भन्दै नेपाल फार्मेसी संघका अध्यक्ष वरिष्ठ फार्मालोजिस्ट अमृत खनालले सिटामोलको भाव बढ़ाउन व्यापारीले सरकारबाट गलत निर्णय गराएको आरोप लगाउनुभयो। मूल्य बढ़ाउने दबावका लागि कोविड कालमा सिटामोलको अभाव सिर्जना गरिएको उहाँको आरोप छ। कान्तिपुर दैनिकले खबर लेखेको छ। 500 र 2000 दरका भारू नेपालमा चलाउन निजी क्षेत्रले सरकारसँग माग गरेको छ। आउँदो आर्थिक वर्ष 2079-80 को बजेटका लागि सुझाव माग्न हिजो अर्थ समितिले बोलाएको बैठकमा उद्योगी व्यवसायहरूले
ठूलो दरका भारू नोटको कारोबार खुलाउनु पर्ने माग राखेका हुन्। अहिले नेपालमा कारोबार अवैध मानिएका भारू 500 र 2000 दरका नोट चलन चल्तीमा ल्याउँदा त्यसले दुई देशीय व्यापार सहज हुने, भारूको सञ्चिति बढ्ने र पर्यटन क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने उद्योगी व्यवसायहरूको भनाइ छ। ठूला दरका भारू नोट चलाउँदा वैदेशिक व्यापारमा सहज हुने र विदेशी मुद्रा सञ्चितिको चाप पनि केही कम हुने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल बताउनुहुन्छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट 38 रुपैयाँ प्रति युनिटका दरले बिजुली आयात गर्न थालेको छ। भारतबाट बिजुली नआउँदा नेपालका उद्योगमा समस्या परेको भन्दै प्राधिकरणले महँगो भए पनि भारतबाट बिजुली किनेको हो। भारतले कोइलाबाट उत्पादित बिजुली मात्रै निर्यात गर्छ। अहिले रूस युक्रेन युद्धका कारण कोइलाको भाव उच्च हुँदा भारतमा बिजुलीको भाव आकाशिएको छ। यसको असर नेपालमा परेको हो। अहिले भारत, पाकिस्तान, श्रीलंका, युरोपका विभिन्न देशसहित संसारका धेरै देशमा ऊर्जा संकट बढ़ेको र अरू देशको तुलनामा नेपालमा खासै समस्या नआएको प्राधिकरणको दावी छ। नेपाल विद्युत प्राधिकरणले अस्ति बिहीबार बिहान उद्योगी व्यवसायीलाई बोलाएर विद्युत कम खपत गरिदिन वा भारतबाट किनेको मूल्य अनुसार महसुल तिर्न आग्रह गरेको थियो। उद्योगीहरूले प्राधिकरणको प्रस्ताव अस्वीकार गरे, तर उद्योगी संघको छलफल लगत्तै भएको पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतबाट 38 रुपैयाँमा किने पनि नेपालका उद्योगीलाई पुरानै शुल्कमा बिजुली दिने बताउनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, संचार माध्यममा एउटा र उद्योगीसँग अर्कै कुरा किन गर्नुभएको? होइन, यो उद्योगी साथीहरूलाई पनि हामी चाहिँ महँगोमै किनेर भए पनि हामी पुर्याउँछौँ भने हो होइन। यसलाई यो क्राइसिसको म्यानेजमेन्ट चाहिँ सबैले चाहिँ मिलेर गरौँ भन्ने हिसाबले भने हो र मैले त्यही कुरा चाहिँ पत्रकार सम्मेलन हुनु भने हो। त्यस्तो चाहिँ डिफ्रेन्स छैन। उद्योगीहरूलाई कि त बिजुली खपत कम गर कि धेरै शुल्क तिर भन्नुभयो अरे नि त। त्यस्तो धेरै शुल्क तिर भनेर भनेको छैन। यो क्राइसिसको बेलामा सरकार सबै मिलेर अन्डरस्ट्यान्डिङमा कोअपरेसन गरौँ भनेर मात्रै भने हो। सेयरिङ गरौँ भनेर भने हो। सेयरिङ भने त तपाईँ अलिक कम खपत गरेर हुन सक्छ। उहाँहरू इच्छुक भयो भने प्राइस सेयरिङ पनि हुन सक्छ। त्यो त हाम्रो रिक्वेस्ट मात्रै हो, आग्रह मात्रै हो। उहाँहरू इच्छुक देखिनु भएन, हामी त बढी मूल्य तिर्दैनौँ। हामीले आग्रह हो सधैँ उहाँलाई सित्तैमा दियो भने पनि विद्युत महँगो भयो भन्नुहुन्छ उहाँलाई। यसपल्ट चाहिँ के गर्छ प्राधिकरणले? अब उहाँहरूले यो लागेको परल मूल्य पनि तिर्न तयार छैनौँ भनिसकेपछि तपाईँले त 38 रुपैयाँमा किनेर 10 रुपैयाँ औसतमा बेच्दै हुनुहुन्छ। कहिलेसम्म धान्न सक्नुहुन्छ? कहिलेसम्म यसरी उद्योगहरूलाई बिजुली दिन सरकारलाई पनि भनेका छौँ। त्यो यो समस्या धेरै रहँदैन। हाम्रो जेनेरेसन पनि बढ्दैछ र हामी अरू उपायहरू पनि खोज्दैछौँ। नागरिकहरू अब ढुक्क हुने आधार के त हो? लोड सेडिङ हुन्न भनेर यहाँले पटक पटक भनिरहनु भएको छ। लोड सेडिङ भएको पनि छैन, हुँदैन। उद्योगलाई अलिकति चाहिँ हामीले क्राइसिसको बेलामा हेरौँ भन्ने मात्रै, नागरिकलाई काहीँ पनि लोड सेडिङ हुँदै पनि हुँदैन, गरेको पनि छैन। नागरिकलाई सबैलाई पुगेर आदि उद्योगलाई पुगेकै छ त। लोड सेडिङ कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। अर्को कुरा, एउटा आम नागरिकले सोधिरहेको जिज्ञासा चाहिँ नेपालमै बिजुलीको खपत बढाऊ, विद्युतीय गाडी प्रयोग गर, इन्डक्सन चुलोहरू प्रयोग गर, अभियानकै रूपमा विद्युतीय सामग्रीको प्रयोग गर भनेर बारम्बार आग्रह गरिरहने, तर भारतले बिजुली नदिँदा यत्रो समस्या आउँदो रहेछ। प्राधिकरणले के गरेको अहिले पनि भनिरहेको छु, आम उपभोक्ताले विद्युत खपत बढाउनै पर्छ होइन। इलेक्ट्रिकल गाडी चढ्नै पर्छ, इन्डक्सन चुलो चलाउनै पर्छ, अथवा जे उद्योगमा अगाडि बढ्छ उद्योगलाई अगाडि बढाउने हो। 1.5 महिनापछि हाम्रो सरप्लस हुँदैछ त। ग्लोबल क्राइसिसको बेलामा अलिकति समस्या आएको छ। त्यसपछि त अब हाम्रो 1.5 वर्षपछि त हाम्रै न्युजमा पनि हामीलाई पुग्ने विद्युत पुग्दैछ। त्यही त ठ्याक्कै मैले यही जोड्न खोजेको। बर्खामा त समस्या भएन, हामीले निर्यात पनि गर्न सक्ने क्षमता राख्छौँ। आउँदो बर्खामा त यहाँले भनिहाल्नु भएको छ। हिउँदमा भारतको बिजुली नभइकन पनि हामी ढुक्कले बस्न सक्ने अवस्था कहिले आउने हो? अब हामी 1.5-2 वर्षभित्र हामी हाम्रै विद्युतले पुग्छ र भारतबाट इम्पोर्ट पनि हामीलाई महँगो होइन। आज चाहिँ ग्लोबल क्राइसिसले गर्दा मात्रै इम्पोर्टमा महँगो भयो, नभए हामीले 1 रुपियाँ 80 पैसामा पनि किनेकै हो। अन्तिममा एउटा जिज्ञासा, यो पनि नागरिकहरूले सामाजिक सञ्जाल विभिन्न छलफलहरूमा भन्दै आएको, विद्युत प्राधिकरणले किन्दाखेरि पनि औसतमा 8-10 रुपैयाँमा त सामान्य अवस्थामा पनि किन्ने, 38 रुपैयाँसम्म पुग्यो, अहिले त विशेष अवस्था हो, तर बेच्दाखेरि चाहिँ 4 रुपैयाँमा बेच्ने यो कस्तो खालको व्यापार हो भनेर भनिरहेका छन् नि। अब उद्योगीलाई रातिको इनर्जी हामी 4.5 रुपियाँ बेचिरहेछौँ। कुनै बेला सस्तो हुन्छ, कुनै टाइममा सस्तो, कुनै टाइममा महँगो हुन्छ। वर्षभरिको एभरेज गर्नुपर्छ।
त्यो भएको हुनाले एक दिनको 8 दिनको अथवा 1 महिनाको प्राइसले वर्षभरिको प्राइसलाई डिटरमाइन गर्दैन। वर्षभरिको चाहिँ हाम्रो एभरेज गर्दाखेरि हामीलाई त्यस्तो धेरै असर पर्दैन। उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosirofoods.com। फोन 9847 79890 98010 79890। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रश्न विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। शिक्षा, स्वास्थ्य, चेतनाका दृष्टिले नागरिक सशक्त हुँदै गएको देखिए पनि बहुआयामी गरिबीका सूचकले कालीकोट अझै पछाडि छ। आर्थिक सर्वेक्षण 2075 का अनुसार नेपालको बहुआयामिक दर 28.6 रहेकोमा कालीकोटको दोब्बर भन्दा बढ़ी 58.7 छ। कालीकोट मानव विकास सूचकांकमा 76औं जिल्ला बाजुरा भन्दा एक स्थान माथि छ। नेपालमै दलित समुदायको बसोबास बढ़ी भएको जिल्ला कालीकोट हो। यहाँका अधिकांश दलित समुदायमा चेतना, शिक्षा र प्रति व्यक्ति आय कम हुँदा गरिबी घट्न नसकेको अधिकार कर्मी बाले विश्वकर्माले बताउनुभयो। आर्थिक सर्वेक्षण 2074-75 का अनुसार नेपालको बहुआयामिक गरिबी 28.6 रहेकोमा कर्णालीको दर 51.2 छ। मानव विकास सबै सूचकहरूमा कर्णाली कमजोर देखिएको छ। कर्णाली प्रदेश योजना आयोगका पूर्व सदस्य दिपेन्द्र रोकाएका अनुसार 2224 शासनकालमा कर्णाली समृद्ध थियो। खस राज्य स्थापना गर्ने राजा नागराज दूरदृष्टि राख्ने राजा थिए। उहाँले भन्नुभयो, सिन्जाको राज्य सत्ता भाइ भाग लगाएर विभाजन भयो, त्यहीबाट कर्णाली कमजोर हुँदै गएको हो। चारैतिरका व्यापारिक नाका बन्द हुनु, वस्तु विनिमयका सामानहरू सीमित हुनु, पशु व्यवसाय मासिँदै जानु, उत्पादन घट्नु लगायतका कारण कर्णाली कमजोर बन्दै गएको उहाँको भनाइ छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले 6 नीति अघि सारेर कर्णालीलाई विकासको मार्गमा डोर्याउन लागेको बताउनुभयो। बाटो, बिजुली, विचार, वन, बजार र व्यवस्थापन नहुँदा कर्णालीको विकासमा समस्या देखियो। उहाँले भन्नुभयो, कर्णालीमा जम्मा 10 मेगावाट बिजुली उत्पादन भएको छ, जबकि यहाँको क्षमता 21,000 मेगावाट हो। 50% रहेको गरिबीलाई प्रदेश सरकार गठनपछि 39% झारिएको उहाँले दावी गर्नुभयो। मेरो पनि भन्नु छ।
विद्युत संकट अहिलेको क्षणिक मात्र भएको र बिजुली खपत बढाउनुको विकल्प नरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभएको खबरमा विलास खनालको प्रतिक्रिया छ। बर्खामा अलि धेरै उत्पादन हुने अनि यसैलाई आधार मानेर धेरै उत्पादन भयो खपत बढाउनु पर्यो भनेर चाहिँ भन्न नमिल्ला कि अहिले भारतसँग 38 रुपियाँ युनिटमा किनेर बर्खामा 3-4 रुपियाँ युनिटमा बेच्दा के फाइदा भयो र? तत्कालीन भन्दा पनि दीर्घकालीन समस्याको समाधान खोज्नुपर्छ। यही विषयमा मित्रबन्धु ढकाल लेख्नुहुन्छ, हिजो आज पीक आवरको समयमा दैनिक 4-5 घण्टासम्म बत्ती जान थालेको छ। त्यसैले बर्खामा मात्र होइन सुक्खा समयमा समेत सहज हुने गरी जलाशययुक्त आयोजनालाई अगाडि बढाउनतर्फ सरकारको ध्यान जाओस्। पपुवा न्युगिनीसँगको हिजोको खेलमा नेपालका रोहित पौडेलले बनाएको कृतिमानीबारे नवीन अधिकारी भन्नुहुन्छ, रोहितको हिजोको खेल निकै राम्रो थियो। क्रिकेटमा अझ धेरै सफलता मिल्दै जाओस्, शुभकामना। यही विषयमा प्रकाश नेउपाने उपाध्याय लेख्नुहुन्छ, अब नेपाली क्रिकेट अगाडि बढाउने जिम्मा रोहितलाई दिँदा फरक नपर्ला। अरू खेलाड़ीले पनि रोहितको क्षमतालाई पछ्याउन र आफूलाई निखार्न आवश्यक छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय रद्द भएको प्रति अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। छात्रालाई विद्यालय जानबाट रोक लगाउनु गलत भएको भन्दै अमेरिकाले तालिबानसँग हुने भनिएका सबै बैठक रद्द गरेको बीबीसीले जनाएको छ। अमेरिकी विदेश सचिव एन्टनी ब्लिकनले इस्लामिक शासनले छात्रालाई विद्यालय जानबाट वञ्चित गराएकोमा आलोचना गर्दै शिक्षा सबैको अधिकार भएको बताउनु भएको छ। तालिबान सरकारले छात्रालाई विद्यालय जान रोक लगाएपछि स्कुल जाने तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य भएका छन्। अब खेल खबर। पपुवा न्युगिनीसँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल 6 रनले पराजित भएको छ। कीर्तिपुर मैदानमा पीएनजीले दिएको 293 रनको कीर्तिमानी लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्रै बनाउन सक्यो। नेपालका लागि युवा ब्याटर रोहित पौडेलले शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। उनले 107 बलमा 126 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रन बनाएको थियो। पीएनजीका लागि चार्ल्स अमिनीले 73, असाद भालाले 60 र नोरमान भानुवाले 47 रन बनाए। यसैबीच हिजोको खेलमा रोहित पौडेलले 3 वटा कीर्तिमानी बनाएका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक रनको साझेदारी, एकै पारीमा सर्वाधिक रन र एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालकै लागि सर्वाधिक रनको कीर्तिमान बनाएका हुन्। यस्तै झापा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज गोर्खा बोइज र पुलिस क्लब भारतबीच खेल हुँदैछ। खेल झापाको दमकमा हुनेछ। यसअघि हिजो भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो भएको पहिलो खेलमा बागमती युवा क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै मनाङले अन्तिम 4मा स्थान बनाएको हो। यस्तै इन्डियन प्रिमियर लीग क्रिकेट आईपीएल आजदेखि शुरू हुँदैछ। आज हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्नेछन्। मुम्बईको वानखडे स्टेडियममा खेल हुनेछ। यो सिजनमा 2 नयाँ टिम थपिएकाले 10 टिमले प्रतिस्पर्धा गर्दैछन्। आईपीएलमा 4 जना कप्तानले डेब्यू गरेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। सञ्चारिका समूह नेपालको 8औं महाधिवेशनबाट अध्यक्षमा विमला तुम्खेबा विजयी हुनुभएको छ। उपाध्यक्षमा पवित्रा सुनार, महासचिवमा बसन्ती बास्तोला, सदस्यमा दुर्गा कार्की र कोषाध्यक्षमा उर्वशी बस्नेत विजयी हुनुभएको छ। सरकारी उच्च अधिकारीसँग वीरगंजका उद्योगी व्यवसायीले 2 दर्जन भन्दा बढ़ी माग गरेका छन्। वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ता नेतृत्वमा काठमाडौँ आएका उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ा, राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी लगायतका उच्च अधिकारीलाई भेटेर आफ्नो माग राखेका हुन्। स्थानीय तह चुनावका लागि मागिएको म्यादी प्रहरी भर्नामा झण्डै 3 गुणा बढ़ी आवेदन परेको छ। दिनहुँ पानीकै लागि घण्टौं हिँड्न बाध्य सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 10 भोटसिपा डाँडा गाउँकी 50 वर्षीय वृन्दा मगर अहिले आँगनकै धारामा पानी आउन थालेपछि खुशी हुनुहुन्छ। 2072 वैशाखको भूकम्पका कारण डाँडा गाउँमा पानी आपूर्ति ठप्प भएको थियो। 6 वर्षको अन्तरालमा धारामा पानी आएपछि उहाँले औँसिदै पाइप जोडेर करेसाबारी भिजाउनु भएको छ। काया कैरनमा अब पालो आयो उखानको। मागेको भिख बाटोमै ठीक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
चीनसँग करिब 1 दर्जन विषयहरूमा सम्झौताको तयारी, बीआरआईमा भने नेपालको अरुचि, रेलमा चासो। पारासिटामोलको मूल्य बढाउने गरी 650 एमजीको उत्पादन गर्न दिने सरकारको निर्णय, औषधिको डोज बढाउँदा नागरिकको स्वास्थ्यमा घातक असर पर्ने भन्दै विज्ञको चिन्ता। विश्वका धेरै देशको तुलनामा नेपालमा ऊर्जाको खासै समस्या नरहेको विद्युत प्राधिकरणको दावी, भारतबाट आयात गर्नुपर्ने अवस्था चाँडै हट्ने भएकाले खपतका उपाय खोज्न उपभोक्तालाई आग्रह। अफगानिस्तानमा छात्रालाई स्कूल जानबाट रोक लगाइएको प्रति अमेरिका असन्तुष्ट, तालिबानसँग हुने भनिएका सबै बैठक रद्द। र पपुवा न्युगिनीसँगको पहिलो 1 दिवसीय क्रिकेटमा नेपाल 6 रनले पराजित, रोहितले बनाए 3 वटा कीर्तिमान। आईपीएल क्रिकेट आजदेखि शुरू हुँदै। अब कार्टुन। आज हामीले अनुपले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावमा भोट माग्ने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ सड़क छेउमा एउटा फोहोर राख्ने ठूलो भाँडो छ, त्यही नजिकै एकजना नेता निच्च दाँत देखाएर जुम्ला हात जोड्दै भोट मागिरहेका छन्। फोहोर फाल्ने भाँडोमा लेखिएको छ फोहोर मलाई। जुम्ला हात जोड्ने नेता भन्दैछन् भोट मलाई। नजिकै आमाको हात समातेर हिँडिरहेकी सानी नानी सोध्दैछिन् फोहोर मलाई र भोट मलाईमा के फरक छ मामु? अनि आमा भन्दैछिन् उस्तै उस्तै हो नानु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।